ये गाठे कति गाड़ी कुर्ता रुपये यहाँ तल बड़ा बड़ा घर है तेरू हो काहंडू तो बालिन को डोजर है हम नेपाल को मेयर को डोजर यह तो खुला बाड़ी आँदाखे मैं काम लगता हेन हम बनेपा को मेयर को डोजर ने मयूर यातायात तंद ल आज दीपज्योति एरिया में सटर में सब तीर पानी छिरी सको आज विष्णुमती खोला ब्रेक तोड़ी सको हाई आज हे पानी एकदम मस्त हे बाड़ी ये ठूल पानी व्यवस्था उतार पाली आने।
उद्धार टोली कम तो पीड़ित रहा में हमी गुहारी गुहारी आगे वहाँ दुईचोटी आई सकू वहाँ ढल को नजिक रूम खोज न बजे हमी खटाई खटाई आज भन्दा 100-200 वर्ष अगाड़ी नै घाटहरू रहेको स्थानको बीचमा वारी पारी दुई दुई लेन चार लेन सड़क तथा पार्कहरू थप गरी खोलालाई साँगुरो बनाएपछि यतिको त हुनु नै पर्यो। मेरी भी सुन ले अर्ज मुझे घर बुलाता है भगवान। हेलो साथीहरु, यो ड्यामको माथि बारमा चाहिँ आएर थुप्रै घाँसहरु अनि त्यसपछि ठुटाहरु जम्मा भएको हुनाले यहाँ आर्मी बोलाएर चाहिँ त्यो ठुटाहरुलाई चाहिँ यहाँबाट पास गराउन कोसिस गरिरहेछ। आर्मी सरहरुले ठुलै कोसिस गरिरहनु भएको छ। हेर्ने दर्शकहरु पनि ठन्नै हुनुहुन्छ है, लगभग 100 जना भन्दा पनि बेसी हुनुहुन्छ। सबैजनाले हाम्रो यो माकनबारीको ड्यामको हेरचाहको लागि ढलान गरेको पुरियो नि त, त्यही भएर हामी माथि फुट्यो। त्यसपछि त्यो पन्साको थिएन डुब्यो स्कुलको मान। यो जुन कति वर्षदेखि डुब्दैछ, विगतमा पहिला डुब्थेन, यसपालि किन डुब्यो? अहिले यही खोला खनेको भएर अनि त्यो खोलाको माथिबाट ओभरफ्लो भएर पानी पसेको। खोला खनेपछि त झन् गहिरो बनाएको थियो होइन र? होइन, तल सफा गर्दा गर्दा तल बाँकी थियो, त्यो बाँकी भएकोबाट अनि फर्क्यो खोला फर्केर त्यस्तो भएर है। हजुर। अब यो छ नि स्कुलको कक्षा कोठाहरू पनि छ, यो 8, 9, 10 यो दुईवटा सेक्सन छ, यो 6 क्लास जम्मै डुब्यो। स्कुल चालु थियो कि थिएन? छैन, बिहान भएको भएर बिहान 5:30 बजेबाट आयो। मतलब आज स्कुल लाग्ने आज लाग्ने वाला थियो। बच्चाहरू होस्टेल होस्टेलको बच्चा ट्युसन पढिरहेको थियो, मैले होस्टेल टिचरलाई फोन गरेको। कौन है वो, कौन है वो, कहां से वो आया, चारों दिशाओं में तेज सा वो छाया, उसकी भुजाएं बदले कथाएं, भागीरथी तेरी तरफ शिव।